नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म निखेल आचार्य राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले पीडित परिवारलाई सोह्र लाख क्षतिपूर्ति दियो नगद रकम मृतक बालकका बुबा र आमाको नाममा संयुक्त खाता खोलेर जम्मा गरिने सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको पर्यटन विकासका लागि दस वर्षीय गुरु योजना बनाए पनि लागू गर्न सकेन गुरु योजनामा नपरेका शीर्षकका लागि भने मन लाग्दो बजेट विनियोजन कञ्चनपुरको कृष्णपुर नगरपालिकाको बलुवा फाटाका हरिराम चौधरी उत्कृष्ट कृषकको रूपमा परिचित हरिरामको प्रेरणाले गाउँ नै तरकारी खेतीमा आत्मनिर्भर बन्दै <पड़ा> र सहित देशभर आइतबार हर्षोल्लासका साथ सूर्यदेवको पूजा आराधना गरी छठ पर्व मनाइँदै छठ पर्वको उपलक्ष्यमा धनगढीको मोहना घाटमा मेलाको आयोजना अब सुदूरपश्चिम न्युज विस्तारमा देशभरि आइतबार हर्षोल्लासका साथ देव सूर्यको आराधना गरी छठ पर्व मनाइएको छ परिवार एवम् सन्तानको सुख समृद्धि को कामना गर्दै अत्यन्त श्रद्धापूर्वक मनाइने छठ पर्वमा अष्टाउँदो सूर्यलाई अर्घ दिइएको थियो धनगढीको मोहना घाटमा शनिबार रातिदेखि र रा आइतबार साँझदेखि पूजा सामग्री लिएर व्रतालुहरू घाटमा पुग्नु भएको छ छठ पर्वको उपलक्ष्यमा धनगढीको मोहना घाटमा सञ्चालन भएको मेलामा दिल्लीबाट ल्याइएका झाँकीको प्रस्तुति हुँदैछ छठ पूजा समिति धनगढीले मोहना घाटमा पन्ध्र वर्षदेखि छठ पर्वको अवसरमा सांस्कृतिक भजन कीर्तन लगायतका कार्यक्रमको आयोजना गर्दै आएको छ यस वर्ष पनि आयोजकले सोही कार्यक्रमलाई निरन्तरता दिएको हो विगतको भन्दा केही फरक र व्यवस्थित तरिकाले यो वर्षको कार्यक्रम सञ्चालन भइरहेको छठ पूजा समिति धनगढीका सल्लाहकार दीप श्रेष्ठले जानकारी दिनुभयो सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको पर्यटन विकासका लागि दस वर्ष गुरु योजना बनाएर लागू गरेको बताए पनि गुरु योजना अनुसारका योजना र बजेट विनियोजन गर्न सकेको छैन आर्थिक वर्ष दुई हजार उना अस्सी अस्सीदेखि दुई हजार उना अस्सी नब्बेसम्मको अवधि रहेको गुरु योजना कार्यान्वयन भएको पहिलो वर्षमै प्रदेश सरकारले गुरु योजना उल्लङ्घन गरी गुरु योजनामा नपरेका क्षेत्रमा पर्यटन क्षेत्रको बजेट विनियोजन गरेको छ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष दुई हजार उना असी असीको बजेटमा गुरुयोजना अनुसार योजनामा योजनाहरू समेटिएका छैनन् यस्तै गुरुयोजनाले सुदूरपश्चिम प्रदेशमा अठारवटा गन्तव्यहरूको सम्भावना रहेको निष्कर्ष निकाल्दै सोका लागि पूर्वाधार निर्माण त्यसको प्रवर्धन र पर्यटकका लागि आवश्यक सुविधा दिने संरचना निर्माण गर्न सुझाव दिएको छ तर प्रदेश सरकारले ती योजनामा बजेट विनियोजन नगरी निजी र ससाना सामुदायिक मठ मन्दिर निर्माण भिउटाउ र निर्माण जस्ता शीर्षकमा बजेट विनियोजन गरेकोमा अर्थविदहरूले विरोध जनाएका छन् सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले पीडित परिवारलाई सोह्र लाख क्षतिपूर्ति दिएको छ शनिबार राति भारतीय निर्माण कम्पनी भारतीय प्रशासन पीडित परिवारका सदस्य र स्थानीय नेपाली जनप्रतिनिधिबीच क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको हो भारतीय पक सडक निर्माण कम्पनी गर्गका प्रतिनिधिले पीडित परिवारलाई नगद रकम हस्तान्तरण गरेको कञ्चनपुरका माफ गर्नुहोला प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभयो सडक निर्माण कम्पनीले नगद रकम हस्तान्तरण गरेको छ उहाँले भन्नुभयो नगद रकम मृतक बालकका बुबा र आमाको नाममा संयुक्त खाता खोलेर जम्मा गरिनेछ छठ पर्वका कारण आइतबार बैङ्क बन्द भएकाले सोमबार संयुक्त खाता खोलेर रकम जम्मा गरिने प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताउनुभयो हाललाई नगद रकम मृतक बालकका बुबा हिक्मत मोहराको जिम्मा लगाइएको छ उहाँले भन्नुभयो दार्चुलाको ब्यास गाउँपालिका दुई गुम्लिङ स्थित महाकाली नदी पारीको भारतीय क्षेत्रमा शुक्रबार बिहान सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गरिएपछि उछिटिएको ढुङ्गाले लागेर नेपाली बालक नौ वर्षका पवन मोहराको ज्यान गएको थियो मोहरा महाकाली किनारमा नेपाली क्षेत्रमा बुबा आमा दिदी र भाइहरूका साथमा हिँडिरहेका बेला उक्त घटना घटेको हो हामी महाकाली किनार हुँदै घर फर्किँदै थियौँ एक्कासी ढुङ्गा लागेर छोरोको घटनास्थलमै ज्यान गयो मृतक बालकका बुबा हिक्मतले भन्नुभयो घटनामा छोरी सरिना पनि घाइते हुनुभएको छ उहाँको हाल जिल्ला अस्पतालमा उपचार भइरहेको छ मृतक बालकका बुबा हिक्मतका अनुसार गए राति भारतको धारचुलास्थित सहायक प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा निर्माण कम्पनीले नगद रकम हस्तान्तरण गरेको हो भारतीय पक्ष सहित पक्षसित क्षतिपूर्तिका लागि शनिबार दिनभर छलफल भएको थियो छलफलमा ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गलसिंह धामी वडा नम्बर दुईका वडाध्यक्ष धिरन बुढाथोकी लगायतका जनप्रतिनिधि सहभागी रहनुभएको थियो उपलब्ध रकम अरू सन्तानलाई पढाउन खर्च गर्छु उहाँले भन्नुभयो घटनापछि भारतीय निर्माण कम्पनीले गल्ती स्वीकार गर्दै पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने सहमति गरेको हो माटो रोगी भए हाम्रो प्राण पनि रोगी हुन्छ भन्ने विचारलाई आत्मसाथ गर्दै कञ्चनपुरको कृष्णपुर नगरपालिका छ फाटाका हरिराम चौधरी अट्ठाइस वर्षदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनुभएको छ माटोलाई माया गर्दै तरकारी खेतीमा निरन्तर आबद्ध हुनुभएका हरिराम अहिले गाउँमा कृषकहरूका लागि प्रेरणाको स्रोत बन्नुभएको छ कुनै बेला खानाका लागि समेत बारीमा तरकारी लगाउन चासो नदेखाउने गाउँका एक सय परिवार हरिरामको प्रगतिलाई देखेपछि अहिले बिघाका हिसाबले तरकारी खेती गरिरहेका छन् हरिरामको प्रयासले बालुवा बालुवाफाँटाका स्थानीय तरकारी खेतीमा पूर्ण रूपमा आत्मनिर्भर हुँदै व्यावसायिक रूपमा बिक्री वितरण गर्दै मनर्ज्ञ आम्दानी पनि गरिरहेका छन् हरिरामले धनगढीको पञ्चदयमा पढ्दा कृषि विषय लिएर पढ्नुभयो उहाँलाई सानैदेखि कृषिमा रुचि थियो उहाँको बुवा आमाले धान गहुँ अनाज खेती गर्नुहुन्थ्यो धान र गहुँको भरमा परेर छ छ महिनाको घर खर्च चलाउन मुस्किल परेको हरिरामले थाहा पाउनुभयो बालबालिकाको पढाइ खर्च ओखति मुलोका लागि हातमा पैसा नहुँदा हरिरामलाई केही नयाँ गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो जिल्ला कृषि सेवा केन्द्रबाट दुई हजार एकाउन्न सालमा हरिरामलाई नेपालगञ्जमा कृषि भ्रमण गर्ने अवसर मिल्यो त्यहाँ गएपछि उहाँले कृषि सम्बन्धी धेरै कुरा सिक्न पाउनुभयो कृषिका धेरै कामहरू र सरसामान देख्नुभयो व्यवसाय कृषि गरेको किसानहरूसँग उहाँले कुरा गर्न पाउनुभयो आम्दानी पनि राम्रो देखेपछि हरिरामले तरकारी पेसामा लाग्ने सोच बनाउनुभयो मेरो लगभग बिस एक्काइस वर्ष जति पुगिरहेको छ तरकारी खेतीमा दुई हजार सन्ताउन्न सालदेखि हो तरकारी यो व्यावसायिक तरकारी खेतीमा पहिला पहिला त अलिअलि गऱ्यो गर्दा गर्दै अब चाहिँ दुई बिघासम्म तरकारी खेती गरिरहेछौँ अहिले अहिले चाहिँ काउली लगाएको छौँ टमाटर लगाएको छौँ अब बन्दा पनि लगाएको छौँ अनि अरू बेर्ना छ अहिले खेत खाली भइसकेछ अब हुँदैछ लगभग टोटल गरेर दुई बिघा तरकारी खेती हुन्छ मेरो मौसमी बेमौसमी सबै खाले तरकारी खेती गर्ने उहाँले सोच बनाउनु भयो सुरुमा उहाँले दुई कट्ठा जमिनमा काउली बन्दा टमाटरको खेती गर्न थाल्नुभयो उत्पादन गरेको सो तरकारी बजारका होटेल तथा पसलमा साइकलमा लगेर बिक्री गर्न थाल्नुभयो पछि बिस्तारै उहाँको तरकारी खेती व्यवसाय रूपमा फस्टाउँदै गयो दुई हजार पचहत्तर सालमा कृषि ज्ञान केन्द्रले सिफारिस गरेपछि उहाँले राष्ट्रपति कृषि पुरस्कार पाउनुभयो उहाँले त्यस बेला कञ्चनपुर जिल्लामा प्रथम भएर पुरस्कार पाउनुभएको थियो उहाँलाई सरकारले पावर टेलर ट्याक्टर विषादी छर्ने टङ्की दिएको छ यस्तो सहयोग पाउँदा उहाँलाई काम गर्न थप ऊर्जा मिल्ने गरेको छ सुरुवातमा तरकारी गर्दा उहाँ प्रति मान्छेहरू सधैँ तरकारी मात्रै खान्छौ कि क्या हो भनेर सुनाउने गर्नुहुन्थ्यो भात खाने होइनौ बडी तरकारी मात्रै खाने हो र भनेर उहाँलाई गिज्याउने पनि गर्नुहुन्थ्यो अहिले हरिरामलाई त्यसो भन्नेहरू पनि स्वयं तरकारी खेतीमा आबद्ध हुनुभएको छ उहाँले अहिले तरकारीबाट वार्षिक आठदेखि दस लाख बचत गर्नुहुन्छ तरकारी खेतीबाट उहाँले अतरियामा घडेरी किनेर घर बनाउनु भएको छ भने गाउँमा एक बिघा जग्गा खरिद गर्नु भएको छ गाउँमै घर बनाउनेदेखि परिवारको खर्च धान्नु भएको छ माटो बिग्रिए हाम्रो प्राण पनि बिग्रिन्छ भन्ने सोच राख्ने हरिराम माटो बचाउन प्राय रासायनिक मल मात्र नहालेर पिना कम्पोस्ट मल हरियो मल बढी हाले राम्रो हुने बताउनु हुन्छ सुरु सुरु तरकारी खेती गर्दाखेरि अब साइकलमै लगेर डल्लबमै लगेर हाट बजार लगाउँथे पहिला बेच्न साह्रै समस्या थियो अब दिनभरि बेच्यो बेच्यो हाट बजारमा बसेर अनि साँझ चाहिँ नबिकेपछि कहिले काहीँ फिर्ता लिएर आउँथे घर अनि कहिले काहीँ एकदम सस्तो भाउमा दिएर आउँथेँ तर अहिले चाहिँ यही अत्रिया पनि बेच्थेँ र कहिलेकाहीँ त्यहाँ धनगिर लाग्थे हरिरामले अहिले पनि दुई बिघा जमिनमा तरकारी खेती गर्नु भएको छ उहाँले तरकारी रोप्ने गोडमेलका लागि मान्छेहरू पनि राख्नुहुन्छ उहाँले वर्षमा चार बाली तरकारी गर्ने गर्नुहुन्छ दुई बाली काउली काँक्रा र वर्षाको तरकारी उहाँले उत्पादन गर्नुहुन्छ धान गहुँ एक कठ्ठामा डेढ क्विन्टल हुने तर तरकारी पाँचदेखि सोह्र क्विन्टलसम्म उत्पादन हुने हरिरामको भनाइ छ अन्न बाली भन्दा तरकारीमा फाइदा भएपछि अहिले हरिरामको प्रेरणाले गाउँका सय घर परिवार व्यवसायिक रूपमा तरकारी खेतीमा आबद्ध हुनुभएको छ सबै तरकारी लगाउँछु अनि अब यसमा लगानी भने बढी लाग्छ एक डेढ लाखसम्म लागिहाल्छ अब त्यसमा अब बजार रेट भाउ पाएपछि राम्रै हुन्छ अब नपाएपछि त अलि कमाइ हुन्छ अब तरकारी खेती गरेर अब भा फाइदै छ अब के भनौँ घरको सबैको लागि पुगेकै छ पहिलाभन्दा अहिले किन्नु पर्दैन विदेशतिर जानु पर्या छैन विदेशभन्दा गाउँमै ठिकै छ तरकारीको बिउ एग्रोभेटमा उपलब्ध भए पनि मल नपाएरै समस्या हुने गरेको कृषकहरूको भनाइ छ मल अभाव हुँदा डबल पैसामा खरिद गर्नुपर्ने बाध्यता किसानको रहेको छ नेपाल सरकारले मल पुर्याउन नसकेका कारण हर सिजनमा किसानले मलको समस्या भोग्नु परेको छ सविता सुदूरपश्चिम प्रदेश ब्युरो नेपाल टेलिभिजन धनगढी भारतले सन् दुई हजार तेइस अक्टोबरसम्मका लागि चिनीको निर्यातमा लगाएको प्रतिबन्ध लम्ब्याएको छ भारतले यद्यपि चिनी निर्यातको कोटाबारे टुङ्ग्याएको छैन एक जुनबाट चिनीमा कोटा लगाएर निर्यातमा प्रतिबन्ध लगाएको थियो जुनमा लगाइएको प्रतिबन्ध यही अक्टोबर एकतिससम्म कायम थियो एक, एक करोड टन चिनी मात्र निर्यात गर्ने गरी प्रति प्रतिबन्ध लगाइएको थियो अब कति परिणामसम्म निर्यात गर्न सकिने गरी कोटा लगाउने भन्ने विषयमा सम्भवतः आगामी सातामा निर्णय हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् भारतको सुगर मिल्स एसोसिएसनले भने करिब नब्बे लाख टन चिनी निर्यात गर्न सकिने बताइरहेका छन् इथानले उत्पादनका लागि करिब पैँचालिस लाख टन चिनी छुट्याएपछि अबको सिजनमा करिब तिन करोड पैँसठी लाख टन चिनी उत्पादन हुने अनुमान गरिएको छ यो गत वर्षभन्दा दुई प्रतिशतले बढी उत्पादन रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन् सुदूरपश्चिमको बझाङ जिल्लाको लेकगाउँ आसपास केन्द्रबिन्दु बनाएर चार दशमलव छ म्याग्नेच्युडको भूकम्प गएको छ आइतबार बिहान नौ बजेर छब्बिस मिनटमा भूकम्प मापन गरिएको हो सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लास्थित लेक गाउँ आसपास केन्द्रबिन्दु भएर चार दशमलव छ म्याग्नेच्युटको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जानकारी दिएको छ सो आसपासका केही ठाउँमा चर्किएको खबर आए पनि भूकम्प पछिको क्षतिबारे हालसम्म एकिन जानकारी प्राप्त भएको छैन कैलालीको गोदावरी नगरपालिकामा मोटरसाइकल चोरी भएको छ शनिबार राति गेटा मेडिकल कलेज पछाडि घरको आँगनमै राखिएको से चार पर नौ आठ छ पाँच नम्बरको कालो रङको एनएस टु हन्ड्रेड मोडेलको मोटरसाइकल चोरी भएको हो मोटरसाइकल हराएको बारे प्रहरीलाई खबर गरिसकिएको र खोज्ने कार्य जारी छ कहीँ कतै कसैले देखेमा खबर गरिदिन युवा व्यवसाय चक्र खडायतले आग्रह गर्नुभएको छ उक्त मोटरसाइकल खडायतका भाइ सन्तोष खडायतले चलाउँदै आउनुभएको थियो डणेलधुरामा रहेको सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शक्तिपीठ उग्रतारा भगवती मन्दिरमा हरेक वर्ष लाग्ने देही जाँत कार्तिक त्याइस गते लाग्ने भएको छ हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका रात रतेडी र रा दोस्रो दिन दिउसेडी मेला लाग्ने गरेको छ कार्तिक बाइसदेखि रतेडी र त्याइस गते दिउसेडी लाग्ने उग्रतारा क्षेत्र विकास समितिले जनाएको छ छचोडा खनमडा दुमडा र जिरोडा भ्राँड रहेको उग्रतारा भगवती मन्दिरमा यी चारवटै ठाउँबाट रतेडी मेलामा बिहान देउरो आएपछि दिउसडी मेला सुरु हुने गर्छ जिल्ला सदरमुकामबाट चार किलोमिटर टाढा अमरगढी नगरपालिका आठको सुन्दर राणामा अवस्थित महाशक्तिपेठ उग्रतारा भगवतीको मन्दिरमा लाग्ने मेलामा हजारौँ दर्शनार्थी पूजा आराधना गर्न पुग्छन् देहीजातका रूपमा मानिने उग्रजात उग्रतारा भगवती मेलामा सुदूरपश्चिम प्रदेश कर्णाली तथा छिमेकी देश भारतबाट भारत समेत हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू हरेक वर्ष पुग्ने गरेको उग्रतारा क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर साङ्कीले जानकारी दिनुभयो कैलालीमा पसलमा आगजनी भएको छ शनिबार साँझ गौरीगङ्गा नगरपालिका एक चौमाला बजारमा रहेको हिमाल मोबाइल ग्यालरीमा विद्युत सत भएर आगजनी भएको हो मोबाइल ग्यालरीसँगै रहेका अरू दुई पसलमा पनि आगलागी भएको इलाका प्रहरी कार्यालय माला खेतीले जनाएको छ उक्त आगो गोदावरी र गौरीगङ्गा नगरपालिकाको दमकलले नियन्त्रणमा लिएको थियो आगलागीबाट भएको क्षतिको विवरणबारे प्रहरीले रिपोर्ट तयार पारिरहेको छ यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ बिदा हुनु पहिले हेडलाइन्स पुनः एकपटक सडक <ण्रागा> निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले पीडित परिवारलाई सोह्र लाख क्षतिपूर्ति दियो नगद रकम मृतक बालकका बुबा र आमाको नाममा संयुक्त खाता खोलेर जम्मा गरिने सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको पर्यटन विकासका लागि दस वर्षीय गुरु योजना बनाए पनि लागू गर्न सकेन गुरु योजनामा नपरेका शीर्षकका लागि भने मन लाग्दो बजेट विनियोजन कञ्चनपुरको कृष्णपुर नगरपालिकाको बलुवा फाटाका हरिराम चौधरी उत्कृष्ट कृषकको रूपमा परिचित हरिरामको प्रेरणाले गाउँ नै तरकारी खेतीमा आत्मनिर्भर बन्दै धनगढी सहित देशभर आइतबार हर्षोल्लासका साथ सूर्यदेवको पूजा आराधना गरी छठ पर्व मनाइँदै छठ पर्वको उपलक्ष्यमा धनगढीको मोहना घाटमा मेलाको आयोजना सुदूरपश्चिम न्युज अहिलेलाई यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी नेपाल टेलिभिजन हेर्दै हामीलाई बिदा दिनुहोस् Namaskar.